हामी कानुनविदहरूसँग छलफल गरेर उहाँहरूले दिएको सुझाव अनुसार हामी एउटा निर्णयमा पुग्छौँ भन्ने कुरा तपाईँहरूलाई मैले पहिला अवगत गराएको थिएँ र आज लामो छलफलपछि कानुनविदहरूको सुझाव आएको छ, म त्यसलाई यहाँहरूको अगाडि राख्न चाहन्छु। स्थानीय तहको निर्वाचन एन 2073 दफा 3 र संविधानको धारा 225 बाजिएको देखिएकोले संविधानको धारा 1 अनुसार यस संविधानसँग बाजिएको कानुन बाजिएकोहरूसम्म अमान्य हुनेछ भन्ने व्यवस्था भएकोले सो अनुसार कानुन संशोधन गर्ने सुझाव प्राप्त भएको छ। कानुन व्यवसायीहरू तपाईँले कतिजना देख्नुभयो? कानुन व्यवसायीहरूसँग पर्याप्त रूपले छलफल भएर केही प्रतिनिधिमूलक कानुन व्यवसायहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्थ्यो। प्रतिनिधिमूलक रूपमा उहाँहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्थ्यो। नेकपा एमालेका अध्यक्षले एउटा वक्तव्य जारी गरेर सरकार सम्पूर्ण सबै मोर्चामा असफल भयो सम्पूर्ण रूपमा भनेर भन्नुभएको छ, अनि जुन अर्ली इलेक्सनको कुरा लगायतका कुरा पूर्ण कार्यकाल चाहिँ पुरा नगरी चाहिँ इलेक्सन गर्दाखेरि तपाईँले माफी माग्नुपर्ने हो कि होइन? पहिला अदालत पुगेर जे जे कुराहरू भए ती कुराहरूको विषयमा उहाँले लामो वक्तव्य जारी गर्नुभएको छ। उहाँको मैले लामो वक्तव्य पढ्नु पाएको छैन, तपाईँले केही कुरा सुनाउनु भयो। उहाँको 3 वर्षको कार्यकालमा उहाँले मुलुकलाई कुन दिशातर्फ अग्रसर गराउनु भएको थियो त्यसको समीक्षा आगामी निर्वाचनमा जनताले गर्नेछन् र त्यो समीक्षा खास गरेर तपाईँ प्रबुद्ध पत्रकार मित्रहरूले पनि गरेर जनमत निर्माण गर्नुपर्छ भन्ने मेरो चाहिँ तपाईँहरूसँग आग्रह छ। उहाँको सरकार असफल भएरै यो सरकार आएको र यो सरकारले जनतामा आश जगाएको छ र यो सरकारले मुलुकलाई दिगो शान्ति, दिगो विकास र समृद्धिको दिशामा अग्रसर गराउनका निमित्त इमान्दारिताका साथ सामर्थ्यका साथ आफ्नो प्रयत्न जारी राखेको छ। मन्त्रीज्यू, संविधान को एउटा धारा प्रयोग गर्दै गर्दाखेरि सबै धाराहरू आकर्षित हुन्छन् भन्ने छ धेरै कानुन व्यवसायीहरूसँग हामीले पनि कुरा गर्दाखेरि र ऐनका कुराहरू पनि हुन्छन् त्यो मिलाउनुपर्छ। तपाईँले भनिसक्नुभयो उहाँहरूको पनि मैले प्रतिक्रिया लिँदाखेरि बाजिएको हदसम्म अमान्य हुन्छ, ऐन संविधान नै हो मुख्य भन्ने कुरा त्यो त हुने नै भयो, तर संविधानको मूल स्पिरिट चाहिँ त्यो होइन, सकारात्मक व्याख्या हुनुपर्छ लगायतका कुराहरू आउँछन्, त्यो चाहिँ के भन्नुहुन्छ त्यो विषयमा? संविधानको मूल स्पिरिट अनुसार यो सरकार गठन भएको हो। यो सरकार विशेष परिस्थितिमा जब संविधानको स्पिरिटलाई विगतको ओली सरकारले तहस नहस गर्न थाल्यो र यो संविधानलाई नै संविधानको आडमा अब मैले यो भन्न कति उचित छ एकदलीय व्यवस्था अधिनायकवादी व्यवस्थातर्फ मुलुकलाई उन्मुख गराएको हुनाले नै विशेष परिस्थितिमा यो सरकार निर्माण भएको हो र यो सरकारले लोकतन्त्रको मूल्य मान्यता र जनताको आकाङ्क्षा अनुसार काम गरेर अगाडि बढ्नेछ। धन्यवाद। निर्वाचन सार्दै गर्दा चाहिँ लोकतन्त्रमाथि प्रहार भयो, गठबन्धनका नेताहरूबाट 3 चरणको निर्वाचन एकैपटक गर्नुपर्छ अथवा यो सङ्घीय निर्वाचन अगाडि त्यसपछि स्थानीय निर्वाचन गर्नुपर्छ भन्ने विभिन्न खाले कुराहरू आइरहेछन्, यसमा प्रष्ट तपाईँहरू एउटा कुरामा के म तपाईँहरू मार्फत स्पष्ट गर्न चाहन्छु भनेदेखि हामी यो संविधानको भावना र स्पिरिट अनुसार चल्छौँ र संविधानले जे व्यवस्था गरेको छ संविधानको जुन भावना छ त्यो भावना अनुसार हामी मुलुकलाई निर्देशित गर्छौँ। वैधानिक र अलोकतान्त्रिक भयो भन्ने आरोप छ तपाईँहरूमाथि, यो जुन निर्वाचन सार्ने कुरो तपाईँहरूले गर्दै हुनुहुन्छ? हामीले निर्वाचन सार्ने कुरा गरेका छैनौँ। निर्वाचन संविधानले जो व्यवस्था गरेको छ संविधानको व्यवस्था अनुसार निर्वाचन सम्पन्न हुन्छ, त्यो चाहे स्थानीय होस्, चाहे त्यो प्रदेशको, चाहे त्यो प्रतिनिधि सभाको होस्।
यस्तो छ, सुझावको भन्दा पनि अहिले जो स्थानीय निर्वाचनको कुरो छ, स्थानीय तहको, त्यसमा केही जटिलता देखियो, त्यो जटिलताको बारेमा छलफल हो। र मेन कुरो चाहिँ के हो भन्दाखेरि संविधान हो, संविधानको धारा 215 उपधारा छ, धारा 220 उपधारा छ, त्यसपछि धारा 225 हेर्नुहोस्। 215 छले के भन्छ भन्दाखेरि गाउँसभा तथा नगरसभाका सबै सदस्य अध्यक्ष सबैको निर्वाचन भएको मिति 5 वर्ष। त्यस्तै जिल्ला समन्वय समितिको पनि 220 उपधारा 6 नै होला जस्तो लाग्छ, त्यसले पनि निर्वाचन भएको मिति 6 वर्ष के 5 वर्ष भन्छ। तर 225 के राख्यो भन्दाखेरि कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्ने भनेर भन्यो। जटिलता कहाँनिर आयो भन्दाखेरि स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन जो छ त्यसमा केही जटिलताहरू देखियो हेर्नुहोस्। र फेरि स्थानीय तहको निर्वाचन एक चरणमा भएको छैन, वैशाखमा भएको छ, असारमा भएको छ अनि असोजमा भएको छ। अब एकछिन मानौँ वैशाखलाई 5 वर्ष पुगेको मान्ने हो भने असोजमा भएको निर्वाचनको मितिले 5 वर्ष पुग्दैन हेर्नुहोस्। अब असोजलाई मान्यो भने वैशाखकोलाई चाहिँ बढी हुन्छ हेर्नुहोस्। त्यसैले त्यो जटिलताहरू छ। त्यो भए हुनाले वास्तवमा चाहिँ जसरी प्रदेशको भयो, केन्द्रीय सरकारको बारेमा पनि कुनै कारणले चाहिँ यदि त्यो निर्वाचित सरकार चाहिँ ले काम गर्न नसक्ने स्थिति भयो भने त्यसलाई एडक भनौँ न होइन, कामचलाउ सरकारको रूपमा परिभाषित गरिरहेको छ। स्थानीय तहको पनि त्यो व्यवस्था हुनु जरुरी थियो हेर्नुहोस्। त्यो ऐनमा ड्राफ्ट गर्ने बेलामा त्रुटि हो हेर्नुहोस्, र संविधान बमोजिम ऐन बन्न जरुरी थियो हेर्नुहोस्। संविधान को करिब करिब प्रतिकूल जस्तो पनि छ, निर्वाचन भएको मितिले 7 दिनभित्र शपथ दिने भनेर भनिएको छ। 7 दिनभित्र शपथ दिँदाखेरि त वैशाखमा भएको निर्वाचन भएको मितिले 7 दिनभित्र भनेपछि वैशाखको 7 गते भयो, त्यसले 5 वर्ष मात्र उसको कार्यकाल हुन्छ। अनि असोजवालाको के हुन्छ भन्दाखेरि असोजको 7 दिन भयो होइन, जुन 2 गते चुनाव भएको छ त्यसको मितिले 7 दिन भयो, अनि उसको असोजमा मात्रै कार्यकाल समाप्त हुन्छ। त्यसैले यो जुन त्यो संविधान अनुसार चाहिँ कानुन नबनेको कारणले गर्दाखेरि केही जटिलता देखियो, त्यसैले हार्मोनियस इन्टरप्रिटेसन भन्छ हेर्नुहोस्। त्यसैले संविधान फन्डामेन्टल ल अफ द ल्यान्ड हो, मेन कुरो संविधान हो, संविधानमा जे व्यवस्था भएको छ त्यो अनुसारको कानुनलाई संशोधन गर्न जरुरी छ। त्यो कानुनको संशोधन भयो भने वास्तवमा त्यसले समस्यालाई चाहिँ निकास दिन्छ। यही नै छलफल भयो आज, होइन सजिलो होइन, सजिलो भन्दा पनि वैशाखको लागि के सुझाव दिनुभयो ल, मानिलिउँ तपाईँको उहाँहरूको तयारी के छ भने चुनावलाई नै लिएर अलि त्यो अमूर्तभन्दा मूर्तमा जाने हो भने असोजदेखि 6 महिना भनेपछि फागुन चैतमा स्थानीय तहको निर्वाचन गर्न सकिन्छ भने त, तर वैशाखको लागि के हो तपाईँ? हो त्यही नै हो समस्या, त्यही हो। त्यसैले हार्मोनियस इन्टरप्रिटेसन भन्छ कि, इन्टरप्रिटेसन गर्ने बेलामा कि अब एकै चरणमा चुनाव भयो भए यो प्रब्लम हुँदैन थियो, 3 चरणमा भयो नि, वैशाख असार र असोजमा भयो। अब संविधानले के भन्छ भन्दा निर्वाचित पदाधिकारीको चाहिँ 5 वर्षलाई कम गर्नै सकिन्न अरे होइन। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि जस्तो भनौँ न संविधानको धारा 76 एकछिन है पक्नुहोस् मलाई है, जस्तो संविधान जस्तो भन्नुहोस् न, संविधानको धारा 76 धारा 5 अब संसदले सरकार दिन सकेन, संसद त विघटन हुन्छ नि, त्यसपछि के हुन्छ, कामचलाउ सरकार हुन्छ नि होइन, कामचलाउ सरकारले काम गर्न सक्छ। प्रदेशको पनि 168 हेर्नु पनि त्यही छ, अनि त्यो लोकलमा त्यो कामचलाउ सरकार हुनसक्छै सक्दैन, त्यही डिफेक्ट त्यही हो हेर्नुहोस्। त्यसैले त्यो डिफेक्टको कारणले गर्दाखेरि प्रब्लम भएको, यदि कामचलाउ सरकारको प्रोभिजन त्यहाँ भएको भए त्यो डिफेक्ट त्यो समस्या आउँदैन थियो हेर्नुहोस्। किनभने निर्वाचन अब जस्तो वैशाखपछि ऊ कामचलाउमा कन्भर्ट हुन्थ्यो होइन, त्यसपछि असारपछि कामचलाउमा कन्भर्ट हुन्थ्यो, अब असोजको त लास्ट डेट भइगयो। फेरि त्यो 3 चरणमा हुँदाखेरि पनि त्यो 3 चरणको लागि कुनलाई चाहिँ एउटा मान्ने, एउटा चाहिँ लजिकल्ली भनौँ न होइन, वैशाख र असोजलाई नमानेर बिचमा पनि मान्न सक्ने स्थिति हुन सक्दछ, त्यो त अब सरकारले निर्णय गर्ला। त्यसैले अहिले चाहिँ छलफलको चरणमा के हो भन्दाखेरि प्रमुख कुरो चाहिँ निर्वाचन भएको मितिले 5 वर्ष उसको कार्यकाल हुन्छ, र त्यो मिति समाप्त भएको मितिले 6 महिनाभित्र चुनाव गर्न सकिन्छ। यो त मेजर कुरो, यो त एकदमै स्पष्ट व्यवस्था छ नि, त्यहाँ चाहिँ कन्फ्युजन छैन। त्यो अनुसार कानुन बन्नु पर्थ्यो, कानुनमा प्रब्लम छ, त्यो कानुनलाई करेक्सन गर्न जरुरी छ, यति नै हो आजको छलफल। होइन यस्तो छ नि, त्यो कानुन कसरी भयो त, पहिलो चरणलाई आधिकारिक मान्यो भने संविधानले के भन्छ, निर्वाचन भएको मिति 5 वर्ष, असोजवालालाई के गर्नुहुन्छ, त्यो त संविधान विपरीत भयो त्यो कानुन। होइन यस्तो छ, होइन होइन यस्तो छ हेर्नुहोस्, कहिले त्यही भएर त यो इन्टरप्रिटेसनको जरुरी हुन्छ भने नि, तपाईँ भन्नुहोस् न, एकछिन मानव सङ्कट काल भयो, सारा कुरो भयो, स्थानीय चुनावै भएन जस्तो
अगाडिको पटक भएन नि, त्यो बेलामा के गर्नुहुन्छ? अब चुनाव पनि नहुने, नयाँ चाहिँ स्थानीय सरकार पनि नआउने, अनि त्यसपछि कसरी सञ्चालन हुन्छ? कर्मचारीले चलाएको थियो करिब वर्ष, होइन? त्यसैले यो कस्तो हुन्छ भन्दाखेरि, सबै कुरो कानुन बनाउँदाखेरि अनुमान नगरिया स्थिति कहिलेकाहीँ क्रिएट हुन्छ। हेर्नुहोस्, त्यो क्रिएट भए बेलामा त्यसलाई चाहिँ अब कानुन बनाउने त संसद छँदैछ, हेर्नुहोस्, होइन? त्यसपछि सरकार छ, अब त्यसले गर्ला। यदि त्यस्तो धेरै प्रब्लम परेर अदालतमा मुद्दा परेर अदालतले केही निकास देलाखेरि, होइन, त्यो पनि एउटा छँदैछ। त्यसो भए हुनाले वास्तवमा चाहिँ संविधान र कानुनमा जे जे अपुग हुन्छ त्यो कुरोलाई फुलफिल गर्नुपर्ने जरुरी हुन्छ। हामी त्यसको विभिन्न माध्यम छ, हेर्नुहोस्, होइन? कानुन संशोधन गर्ने कुरो हुनसक्दछ, होइन? त्यसपछि न्यायालयले व्याख्या गर्ने कुरो हुनसक्दछ। यी धेरै कुरोहरूमध्ये आज छलफलको विषय के हो भन्दाखेरि, ती समस्याहरूलाई कसरी एड्रेस गर्ने भन्ने हो, यही बारेमा चाहिँ छलफल भयो। धन्यवाद, धन्यवाद।